पार्टीभित्रका गुटबन्दी विरुद्ध अझै कठोर कदम चाल्ने प्रधानमन्त्री ओलीको चेतावनी। गुटबन्दीलाई पूर्ण रूपमा निस्तेज पार्न देशभर सर्कुलर जारी। साउन 1 गतेदेखि वृद्ध भत्ता बढाउने प्रधानमन्त्री ओलीको घोषणा। बजेट कुर्नका लागि आह्वान। एमाले र माओवादी केन्द्रको एकता खारेजको फैसला अप्राकृतिक भएको भन्दै प्रचण्ड पुगे सर्वोच्च अदालत। फैसलामाथि पुनरावलोकन माग्दै निवेदन। ओलीको कारबाहीपछि माधव नेपाल समूहका 11 जना स्थायी कमिटी सदस्यहरूले निकाले संयुक्त विज्ञप्ति। ओलीको कारबाही नमान्ने घोषणा। एमाले उपमहासचिव घनश्याम भुषालले ओलीलाई बुझाए स्पष्टीकरण। ओलीले अरूको इसारामा पार्टी विभाजन गर्न खोजेको आरोप। पूर्व राजा ज्ञानेन्द्र शाह र राजपरिवारका सदस्यको सुरक्षामा खटिएका 2 दर्जन सशस्त्र प्रहरी फिर्ता। सुरक्षाकर्मी फिर्ताको विषयलाई लिएर राजावादी सङ्घ संस्थाहरूको आपत्ति। रेशम चौधरी रिहाईको विषयलाई लिएर सरकार र थरुवाट आन्दोलनकारीबीच वार्ता। रिहाईका लागि प्रक्रिया अघि बढाउने सम्भावना। शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढ्यो। लगानीकर्ताहरू उत्साहित। विश्लेषकहरू भन्छन् नयाँ रेकर्ड बनाएर मात्रै करेक्सन आउँछ। केही दिन यता भएको वायु प्रदूषणका कारण 100औं उडान प्रभावित। प्रदूषण अझै केही दिन जारी रहने उच्च सतर्कता अपनाउन सरकारको आग्रह। र भारतमा एकै दिन 56,000 भन्दा बढी कोरोना संक्रमित फेला। 271 जनाको मृत्यु। एपी न्यूज खबर बुलेटिन अब विस्तारमा। नेकपा एमालेको नेपाल समूहले 2 नेतामाथि भएको कारबाही अस्वीकार्य भएको बताएको छ र पार्टीमा समानान्तर गतिविधिलाई कायम राख्ने तर अलग पार्टी नबनाउने यो समूहले निर्णय गरेको छ। नेपाल समूहका 11 स्थायी कमिटी सदस्यहरूको मङ्गलबार बसेको बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई 6 महिना निलम्बन गर्ने अध्यक्ष केपी शर्मा ओलीको निर्णय विधान विपरीत भएको निष्कर्ष निकालेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले र माओवादी केन्द्र अलग हुने गरी भएको फैसला सर्वोच्च अदालतले सच्याउने विश्वास व्यक्त गरेका छन्। गत फागुन 23 गते नेकपाको नाम सम्बन्धी विवादमा सर्वोच्च अदालतले एमाले र माओवादी बीचको एकता अस्वीकार गर्दै दुवै पार्टी अलग अलग हुने फैसला सुनाएको थियो। प्रचण्डले उक्त फैसला पुनरावलोकनको माग गर्दै सर्वोच्चमा निवेदन दिएपछि पत्रकारहरूसँग उनले भने एकताबद्ध भइसकेका दललाई विभाजित गर्ने राजनीतिक काम अदालतले गर्यो, त्यो सच्याउनेछ। मलाई र हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतले विगतमा पनि गरेका कतिपय फैसलामा टिप्पणी भयो र पुनरावलोकनको प्रश्न उठ्यो भने त्यसमा पुनरावलोकन गर्ने गरेको छ। अदालतको उक्त फैसला अस्वाभाविक, अप्राकृतिक र राजनीतिक प्रकृतिको भएको प्रचण्डको टिप्पणी रहेको थियो। अहिले पनि उक्त फैसला पुनरावलोकन हुने विश्वास आफूहरूको रहेको प्रचण्डले बताएका छन्। अर्को फैसला फागुन 23 गतेको पार्टीको नाम सम्बन्धी मुद्दामा जो फैसला भयो त्यो चाहिँ हामीलाई स्वाभाविक लागेन, अस्वाभाविक छ, अप्राकृतिक छ र राजनैतिक प्रकृतिको निर्णय भयो भनेर हामीले असहमति जनाएका थियौँ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्पार्टी निर्देशन जारी गरेका छन्। गत फागुन 28 गते र चैत्र 7 गते बसेको केन्द्रीय कमिटी बैठकको निर्णयलाई एकरूपताका साथ आत्मसात गर्न तत्परताका साथ कार्यान्वयन गर्न भन्दै ओलीले 20 पृष्ठको अन्तर्पार्टी निर्देशन जारी गरेका हुन्। पछिल्लो राजनीतिक परिस्थिति र अदालतको फैसला, पार्टी विधान अनुसार गरिएको बाधा अड्काउ फुकाउको निर्णय, केन्द्रीय कमिटीमा गरिएको मनोनयन, नेताहरूको जिम्मेवारी हेरफेर, महाधिवेशन आयोजक कमिटी गठन लगायतका विषयमा विस्तृतमा उल्लेख गरिएको छ। नेकपा एमालेका नेता घनश्याम भुषालले प्रधानमन्त्री केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिएका छन्। उनले बुझाएको स्पष्टीकरणमा ओलीलाई व्यक्तिवादको घोर नसाबाट बिउजन आग्रह गरिएको छ। भुषालले सत्ता र शक्तिको भोगको हिसाबले तपाईँले पाउन अझै के बाँकी छ र भनेर प्रश्न सोधेका छन्। पार्टीलाई बन्धक बनाएर तपाईँले ती सबै पुरा गर्नुभयो, त्यही अनुपातमा तपाईँले पार्टीको विचार, आदर्श, सामूहिकता, सामाजिकता जस्ता धरोहरहरू भत्काउँदै जानुभयो। अझै पनि हाम्रा अग्रजहरूको त्याग बलिदानले निर्माण गरेका केही विरासत बाँकी छन्, जसमा आउने पिँढीले नेपाली जनताको खास गरी श्रमजीवी वर्गको भरपर्दो लोकतान्त्रिक क्रान्तिकारी पार्टीका रूपमा पुनर्जीवित गर्न सक्छन्, उनको पत्रमा भनिएको छ। मेरो लाख अनुरोध छ, कमरेड, यस पार्टीलाई अगाडि बढ्न दिनुहोस्। अझै पनि व्यक्तिवादको घोर नसाबाट बिउजनुहोस्। क्रान्ति त अघि बढ्छ, आज वा भोलि वा पर्सि तपाईँ दण्डित हुनुहुनेछ, भुषालले जवाफी पत्रमा लेखेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता बढाउने घोषणा गरेका छन्। मङ्गलबार रिपोर्टर्स क्लबको वार्षिक उत्सव कार्यक्रममा बोल्दै उनले साउन 1 गतेदेखि वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षा भत्ता बढाउने घोषणा गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह र राजपरिवारका सदस्यहरूको सुरक्षामा खटिएका 24 जना सशस्त्र प्रहरीलाई फिर्ता बोलाइएको छ। अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी कार्यविधि 2077 अनुसार मापदण्ड विपरीत रहेका सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाइएको हो। पूर्व राजपरिवारको सुरक्षामा 40 जना सशस्त्र प्रहरी तैनात भएका थिए। अब 16 जना मात्रै हुनेछन्। उनको सुरक्षामा रहने 16 जनाको कमान्ड सशस्त्रका डिएसपीले गर्नेछन्। यसअघि अन्य अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षामा खटाइएका सुरक्षाकर्मी पनि फिर्ता भइसकेका छन्। विभिन्न माग राखी आन्दोलनरत थारू कल्याणकारी सभा थरुवाड थारूवान संयुक्त सङ्घर्ष समिति केन्द्रीय आन्दोलन परिचालन समितिको वार्ता टोली र गृहमन्त्री रामबहादुर थापा बादल संयोजकत्वमा गठित सरकारी वार्ता टोलीबीच वार्ता भएको छ। सांसद रेशम चौधरीको रिहाई लगायतको माग राखेर आन्दोलनरत थारू कल्याणकारी सभा थरुवाड थारूवान संयुक्त सङ्घर्ष समिति केन्द्रीय आन्दोलन परिचालन समितिको वार्ता टोली र गृहमन्त्री रामबहादुर थापा बादल संयोजकत्वमा गठित सरकारी वार्ता टोलीबीच वार्ता भएको हो। सरकारी वार्ता टोलीमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य रहेका छन्। थरुहटका तर्फबाट रुक्मिणी चौधरीको संयोजकत्वमा प्रेमीलाल चौधरी, पदमनारायण चौधरी, चन्द्रप्रसाद चौधरी र प्रभात चौधरी वार्ता टोलीमा रहेका छन्। प्रतिकूल मौसमका कारण 5 दिनदेखि हवाई उड्डयन क्षेत्र प्रभावित भएको छ। खराब मौसमको सबैभन्दा बढी मार हवाई क्षेत्रले बेहोर्नु परेको छ। मौसम खराबीले भिजिबिलिटी कम हुँदा मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तर्फका अधिकांश उडान प्रभावित भए। आज पनि कतिपय गन्तव्यको उडान सञ्चालनमा कठिनाई आउने विमानस्थलले जनाएको छ। विशेष गरी हेलिकप्टर कम्पनीको व्यापार बढी प्रभावित भएको छ। 3 दिनका लागि बुकिङ भएका विभिन्न कम्पनीका दैनिक 70 जना यात्रु उडाउने उडान तालिका रहे पनि 4 दिनसम्म उडान हुन सकेन। यो अवधिमा करिब 40 उडान रद्द भए। यस्तै 12 भन्दा बढी उद्धार उडान रद्द भएको वायु सेवा सञ्चालक सङ्घ नेपालले जनाएको छ। भारतमा पछिल्लो 24 घण्टामा थप 56,211 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै भारतमा कुल संक्रमितको संख्या 1,20,95,855 पुगेको छ। भारतमा केही सातादेखि संक्रमण दर बढ्दै गएको छ, जसकारण सयौं राज्यले निश्चित शहरहरूमा लकडाउन समेत गरिसकेका छन्। भारतभर फेरि कोरोना संक्रमण बढ्न सक्ने भन्दै केन्द्र र राज्य सरकारहरूले सतर्कता अपनाउन आग्रह समेत गरिसकेका छन्। हाल भारतमा सक्रिय कोरोना संक्रमितको संख्या 5,40,720 पुगेको छ। सोमबार 5 अङ्कले घटेको शेयर बजार मंगलबार भने दोहोरो अङ्कले बढेर बन्द भयो। शेयर कारोबार मापक नेप्से परिसूचक 32.15 अङ्कले बढेर 2575.66 अङ्कमा पुगेको छ। उता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 6.19 अङ्कले बढेर 456.10 अङ्कमा पुगेको छ। परिसूचकसँगै कारोबार रकममा पनि सोमबारको तुलनामा मंगलबार वृद्धि भएको छ। कारोबार रकम 6 अर्ब रुपियाँ नागेको छ। सोमबार 4 अर्ब 41 करोड हाराहारीमा मात्रै शेयर कारोबार भएको थियो। दिनभर भएका 68,645 कारोबारबाट 209 कम्पनीका 1,22,09,976 किता शेयर किनबेच भएका छन्।